Oi, dan निकाली आशिष दिन्छ तेरो अरे जाम अरे ओए ओए छिटो आलो पालो ए भन मेरा भाइ हो ए देउसुरे भन ए शर्मिलाई भन ए भन न भन ए घर बेटी बाबे ए घर बेटी आमे भान्दैन नाति हो ए घर बेटी आमे ए आयो हामी ए देउसुरे खेल्दै ए वर्षमा दिनको ए चाड र पर्व ए मनाउने पर्ने ए जनाउने पर्यो ए हामी त्यसै ए हुकुमले गर्दा तपाईको चाहिँ खै त टोपी ए मलाई मेरा भाइ हो ए देउसुरे भन ए आशिकै जाउँ त ए आशिकै जाउँ त ए पोहोर साल आउँदा ए खरको छानो ए यो सालै आउँदा ए पिनाको छानो ए अर्को साल आउँदा ए सुनको छानो ए यसै घरमा ए लक्ष्मीले बासे ए बासेमा घरुन् ए बासेमा घरुन् ए लेखको काने बेटीको माने ए भट्याउन मैले ए यतिमै जाने अब एकछिन यहाँनिर बस यहाँनिर लाइन लागेर बस केटा हो अटोग्राफ दिनुपर्ने हामीले ल यहाँनिर लाइन लागेर बस